नमस्ते कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्दछु म हुँ सुनिता डङ्गुल कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा हामी धेरैभन्दा धेरै साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूको प्रतिभा पनि यहाँहरूमा प्रस्फोटन गर्ने गर्दछौँ त्यही क्रममा आज पनि हामी ब्रान्ड न्यु एपिसोडको साथमा आइसकेका छौँ ब्रान्ड न्यू एपिसोड ब्रान्ड न्यू फ्रेन्ड्स है नयाँ नयाँ साथीहरूको साथमा आइसकेका छौँ आज हामी के बारे कुराकानी गर्दैछौँ कोसँग कुराकानी गर्दैछौँ त्यो जान्नको लागि त्यो सुन्नको लागि त्यो बुझ्नको लागि चाहिँ कार्यक्रम अवधिभरि हामीलाई साथ दिनुहोला कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो यो कार्यक्रममा तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ दिइएको इमेल एड्रेसमा यहाँहरूले इमेल गर्नुहोला र पक्कै पनि तपाईँहरूले आफैले इमेल गर्दा पनि भयो अथवा स्कुल अथवा गार्जेनले पनि हामीलाई इमेल गर्न सक्नुहुनेछ र त्यस इमेलमा भने आफ्नो नाम र साथसाथै फोन नम्बर पनि राख्नुहोला अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ हाम्रा सम्पूर्ण गेस्टहरू आजको साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई वेलकम गरौँ है त वेलकम एभ्री वान थ्याङ्क यू मिस थ्याङ्क यू थ्याङ्कयू <laughs> कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा आज दुईजना साथीहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ स्वस्ति र त्यसै गरी स्मारिका र उहाँहरूको परिचय उहाँहरू आफैबाट सुनौँ है त आफ्नो परिचय दिनुहोला प्लिज नमस्ते सबैजनालाई म सुशी पोखरेल क्लास सिक्स द सेलिब्रेसनको एडबाट uh, मेरो हबिज चाहिँ गीत गाउन डान्स गर्न एक्टिङ गर्न गर्ने हो मेरो एम चाहिँ मोडलिङ द सिङ्गिङमा हो मलाई धेरै कुरामा इन्ट्रेस्ट लाग्छ जस्तै स्टडिङ ड्रइङ राइटिङ एट्सेट्राइ ओके भनेपछि त कति धेरै कुरामा इन्ट्रेस्ट रहेछ है सिङ्गिङ डान्सिङ एक्टिङ कति धेरै इन्ट्रेस्ट रहेछ ओके त्यसै गरी स्मारिका आफ्नो परिचय होला नमस्ते सबैजनालाई मेरो नाम चाहिँ स्मारिका सिटला हो अनि म चाहिँ ग्रामर स्कुलको कक्षा दसमा पढ्छु अनि मेरो हबिजहरू भनेको चाहिँ डान्सिङ सिङ्गिङ अनि आर्ट हो अनि मलाई अरू कुराहरूमा नि धेरै इन्ट्रेस्ट लाग्छ जस्तै राइटिङ अनि बुक्सहरू हुन्छ नि आउट आउटबुक्सहरू त्यस्तो बुक्सहरू मलाई पढ्न मन लाग्छ अनि मेरो इन्ट्रेस्ट फ्युचर इन्ट्रेस्ट भनेको चाहिँ सिभिल इन्जिनियर भन्ने हो वा सिभिल इन्जिनियर चाहिँ किन भन्नु मन लाग्यो मलाई त्यसमा सानैदेखि इन्ट्रेस्ट लाग्छ त्यस्तो कामहरू गर्न कन्ट्री डेभलप गर्न अनि ड्रइङहरूमा नि इन्ट्रेस्ट छ कन्स्ट्रक्सनहरूमा अनि त्यही भएर मलाई सिभिल इन्जिनियर बन्न मन लागेको ओके अनि त्यसै गरी थुप्रै कुराहरूमा आफ्नो इन्ट्रेस्ट हुँदा हुँदै गाउनु मनपर्छ अनि एक्स्ट्रा बुक्सहरू पढ्नु मनपर्छ भन्नुभयो है कस्तो खालको एक्स्ट्रा बुक्सहरू पढ्नुहुन्छ Uh, सानो नोभेल्सहरू हुन्छ नि हो त्यस्तै खालको बुक्सहरू अहिलेसम्म पढेको बुक्सहरूमध्ये कुन चाहिँ सबैभन्दा फेभरेट हो हामीलाई भनिदिनुहुन्छ ओके कसले लेख्नु भएको होला त्यो अर्थर चाहिँ मलाई थाहा छैन बुक, uh -huh. बुक, मा okay, बुक मात्र पढ्छ <laughs> ए ओके okay, अर्थर चाहिँ थाहा छैन बुक मात्र पढ्नुहुन्छ है अनि यस्तो खालको किताबहरू पढ्दा चाहिँ के फाइदा हुन्छ जस्तो लाग्यो तपाईँलाई हामी इमोसनल्ली पनि डेभलप हुन्छ भने हाम्रो हुन्छ नि थिङ्किङ पावर अनि रिडिङ स्किल्सहरू पनि बढ्छ अनि अब इन्ट्रेस्ट लागेको कुराहरूमा अब कहिलेकाहीँ स्याड फिल भइरहेछ मुड खराब छ भने पढ्दाखेरि रिफ्रेसमेन्ट पनि हुन्छ अनि ओके भेरी वेल स्याड है इमोसनल्ली पनि एकदमै फाइदा हुन्छ हो किताब पढ्दाखेरि हामीले इन्टेलेक्चुअली एकदम बौद्धिक कुराहरू फाइदा हुन्छ भनिरहेका हुन्छौँ साथसाथै इमोसनल्ली पनि कति धेरै फाइदा हुँदोरहेछ स्याड हुँदाखेरि किताब पढ्यो भने रिफ्रेस हुने होइन त अनि फेरि दुःख ख लाग्दो किताब पढ्यो भने त खुसी हुँदा पनि स्याड हुन्छ होला नि त तर पनि हल्का लाइक अब आफ्नो माइन्ड उता जान्छ अनि त्यही भएर त्यसको अरू कुराहरू सोच्नु पर्दैन अघि okay, त्यसै गरी अब हामी स्वस्तिसँग कुराकानी गरौँ स्वस्तिलाई चाहिँ थुप्रै कुरामा इन्ट्रेस्ट रहेछ सिङ्गिङ डान्सिङ एक्टिङ होइन डान्सिङ र एक्टिङमा चाहिँ किन इन्ट्रेस्ट लाग्यो भन्नु न एक्टिङ भनेको एक्टिङले गर्दा मेरो मोड रिफ्रेस हुन्छ अनि धेरै फिल्मसहरू हेरेको बेला एकदम रिस उठेको बेला फिल्म हेऱ्यो भने उहाँहरूको एक्टिङले गर्दा म अझ इन्सपायर हुन्छु अनि रिफ्रेस हुन्छु अनि एक्टिङमा चाहिँ सबैजना चिन्नुहुन्छ अनि त्यसैले ओके okay. भनेपछि मुड फ्रेस पनि हुने अनि कस्तो पपुलर पनि हुँदो रहेछ फिल्ममा खेल्ने मान्छेहरू होइन त्यही भएर पनि एक्टिङमा इन्ट्रेस्ट लागेको हो भोलि पर्सि चाहिँ के बन्नु मन छ नि मेरो एम्सहरू त दुइटा छ एउटा करियरलाई फोकस गर्ने अनि अर्को चाहिँ सिभिल इन्जिनियर बन्ने पनि छ ओके okay, भनेपछि तपाईँ पनि सिभिल इन्जिनियर नै बन्ने छ है अनि सिभिल इन्जिनियर चाहिँ किन बन्नु मन लाग्यो तपाईँलाई भन्दिनँ मैले uh, यो सिभिल इन्जिनियर बन्ने इन्सपायर चाहिँ मेरो मामाबाट पाएको हो उहाँले घरहरूमा mm. डिजाइन गर्ने अनि त्यसपछि उहाँको कलाहरू देखेर अनि मलाई पनि यस्तै गर्छु भन्ने भयो ओके okay, त्यसै गरी अब हामी स्मारिकासँग पनि कुरा गरौँ है त स्मारिकालाई गीत गाउनु लाग्छ होइन अनि गीतको चाहिँ ओभरअल तपाईँलाई करियर आफ्नो मेरो चाहिँ भविष्य सिङ्गिङमा बनाउँछु भन्ने चाहिँ छैन स्मारिका मलाई सानोमा पनि भन्नुहुन्थ्यो सिङ्गिङ सिका सिङ्गर बना भनेर म चाहिँ लाइक त्यस्तो सिङ्गर बन्ने मेरो रहर थिएन क्या यो सानो हबी मात्र होइन गाउन आउँछ अनि कहिलेकाहीँ मुड रिफ्रेस गर्न गाउँथेँ अनि त्यही मेरो सिभिल इन्जिनियरिङ चाहिँ मेरो फ्युचर करियरको लागि मैले त्यसमा फोकस गरिरहेको छु अहिले चाहिँ ओके त्यसो भए स्मारिका एउटा गीत सुनाउनुहोस् न

তুমি পানি বসে কাছোহ কালিজী কুড়ো ফির ছাতি ভিত্র মোট মেরু ঢুক ঠুকি মতি तीभित्र मुटु मेरो ढुक झुकी माथि शङ्खा तिमीलाई लाग्छ भिर छामी गाज लुही आँखा मेरा आँखा बिच नानी नानी मसल तिमी बस बस्छ यू थ्याङ्क यू थ्याङ्क यू सो मच कति मिठो आवाज सिक्नु भएको हो कि अथवा तपाईँले चाहिँ आफैले नै प्र्याक्टिस गर्नुभएको हो मैले सिङ्गिङ चाहिँ सिकेको छैन यहाँ मेरो घरमा दाइहरू गाउनुहुन्थ्यो अनि मैले उहाँहरूबाट नै गाउँदा गाउँदा आफै पनि सिकेको अनि म गीतहरू सुन्छु नर्मली प्लेलिस्टहरूमा अनि त्यही सुन्दा सुन्दै आफै आयो ओके okay, भनेपछि त दाइहरूबाट नै सिक्नु भएको रहेछ है कति राम्रो कति मजाले पनि सिक्नु भनेपछि घरमा प्र्याक्टिस पनि गर्नुहुन्छ नर्मली oh, त्यस्तो लाइक like, सिङ्गिङकै लागि छुट्टै प्र्याक्टिस त गर्दिनँ त्यही नर्मली गीतहरू गाउँछु होइन टोइलेटमा गाउँछु मेनली त ओके okay. भनेपछि टोइलेटमा धेरै गाउनुहुन्छ ओके कति राम्रो गाउनु हुँदो रहेछ त है ओके त्यसै गरी अब हामी स्वस्तिको गीत सुन्छौँ ल स्वस्ति एउटा गीत सुनाउनुहोस् धरती बेचिवे चिन्ना आकाशे किन्ना धरती बे बेचिन्ना जता सुक जाऊ नेपाली माया मेटिन्नाया मेटिन् नेपाली माया नेपाली माया मेट ఇనా దేస్కో మాయా జో కినా మాన కసి पिन्न देशको माया जोखिन्न मनक मन नपिन्न राष्ट्रको मायामा बाँधि मलाई कसैले रोकेर रोकिन्न कसैले रोकेर रोकिन्न कसैले रोकेर रोकिन्न आकास टेकिर टेकिन्न थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच स्वस्तिलाई चाहिँ गीत स्कुलमै सिक्नु भएको हो कि तपाईँले घरमा आफै प्र्याक्टिस गर्नुभएको मैले चाहिँ कति कुरा स्कुलबाट अनि घरबाट दुवैबाट सिकाएको हुन्छु स्कुलमा चाहिँ हाम्रो थर्स र मन्डे हुन्छ सिङ्गिङ क्लास त्यहाँ हामीलाई प्रेम कृष्ण बजागाई सरले सिकाइसकिन्छ उहाँले हामीलाई थर्सडे त मादल बजाउन सिकाइसिन्छ अनि मन्डे चाहिँ हामी गीत गाउँछौँ अनि उहाँले हामीलाई गीत सिकाइस अनि घरमा चाहिँ म आफै आफै ऐनामा हेरेर रेकर्ड गरेर आफै गाउँछु ओके भेरी गुड त्यसै गरी अब हामी कुरा गर्छौँ स्मारिकासँग है स्मारिकालाई चाहिँ सिङ्गिङमा यति राम्ररी गीत गाउनुहुन्छ आफ्नो टिचरले साथीहरूले घरमा के भन्नुहुन्छ सिङ्गिङमै करियर बनाउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ सानो सानोमा त भन्नुपर्ने हुन्थ्यो म तिमीलाई सिङ्गिङ सिक्ने क्लासमा हालिदिन्छु सिङ्गिङ सिक्क अनि सिङ्गर बना भनेर अनि म स्कुलमा हुँदा म सानो हुँदा चाहिँ मलाई म फ्युचरमा के भन्ने थाहा हुँदैन थियो होइन अनि स्कुलको कम्पिटिसन्सहरूमा भाग लिन्थेँ नि त अनि टिचर्सहरूले पनि राम्रो गाउँछु त भन्नुहुन्थ्यो अनि अब टिचरहरूले सोध्नुहुन्छ नि त फ्युचरमा के गर्छौ भनेर अनि त्यति बेला चाहिँ म सिङ्गर भनिदिन्थेँ क्या मैले त्यति बेला सोच्या चाहिँ थिइनँ म सिङ्गर हुन्छु भनेर तर त्यति बेला चाहिँ त्यही भनिदिन्थेँ नि अहिले चाहिँ अब फ्युचरमा के भन्ने भनेर प्रायोरिटी एउटा हुन्छ नि त्यो थाहा भइसकेपछि चाहिँ म इन्जिनियर बन्ने भनेर डिसाइड गराएको थिएँ तर क्यारियर पनि बनाऊ भनेर चाहिँ कतिले भन्न अनि म पनि टेन पछि चाहिँ अब सिङ्गिङमै युट्युब पनि खोल्न चाहिँ सक्छु ओके भनेपछि दुइटै प्यारल जान पनि त सक्ला नि है ओके भेरी गुड अनि अब यसरी सिङ्गिङको लागि प्र्याक्टिस गर्नको लागि भनेर समय चाहिँ छुट्याउने गर्नुहुन्छ है गर्नुहुन्न सिङ्गिङको लागि प्र्याक्टिसको लागि भन्दा पनि म चाहिँ अब जहिले नै फ्री टाइम हुन्छ गीत बजाउँछु होइन अनि त्यही त्यही गीतसँगै गाउँछु अनि कहिलेकाहीँ मन लागेको बेला रेकर्ड पनि गरेर हुन्छु अनि अब अहिले त होमवर्कहरू पढाइहरू पनि हुन्छ अन्त अनि होमवर्क गर्दै गरेको बेला स्पोटिफाईमा प्लेलिस्ट बजाउँछु क्या आफ्नो आफूले सेभ गरेको त्यो प्लेलिस्ट सुन्दै गाउँदै होमवर्क गरिन्छ त्यस्तै हो अरू त भनेर <laughs> स्पेसिफिक टाइम नै भनेर त्यसरी त न ओके okay. त्यसै गरी स्वस्तिको के छ त तपाईँले गीत गाउनको लागि भनेर नै समय छुट्याउनुहुन्छ कि अथवा कुन समयमा गाउने प्र्याक्टिस गर्नुहुन्छ म चाहिँ धेरै जस्तो होमवर्कहरू गर्दै सिक्छु अनि बेलुका सुत्दाखेरि आफ्नो गीत सुनेर ओके भनेपछि okay. यो यति बेलामा चाहिँ म प्र्याक्टिस गर्छु भनेर तपाईँले पनि त्यसरी त छुट्याउनुहुन्न छैन म्याम ओके र सँगसँगै तपाईँलाई चाहिँ घरबाट टिचरहरूले के भन्नुहुन्छ सिङ्गिङमै करियर बनाऊ भन्नुहुन्छ कि अथवा आफूलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ भन्नुहुन्छ चा? मेरो चाहिँ सिङ्गिङ भन्दा एक्टिङ अलिक राम्रो छ अनि त्यही भएर ममहरूले चाहिँ एक्ट्रेसै बन नि त कि सिङ्गर पनि भन्छ जुन अपर्च्युनिटी ग्रेप गर्दा नै हुन्छ भन्नुहुन्छ ओके भन्नु चा चा? okay, चाहिँ घरबाट त एक्ट्रेस पनि बन भन्नुहुन्छ है तपाईँको फेभरेट एक्ट्रेस चाहिँ को हो त मेरो फेभरेट एक्ट्रेस स्वस्तिमा खड्का किन होला मलाई उहाँबाट इन्सपिरेसन मिल्छ अनि उहाँको एक्टिङ करियरहरूले गर्दाखेरि अनि उहाँको एक्टिङ एक्सप्रेसनहरू मलाई धेरै मनपर्छ डान्स ओके भनेपछि उहाँको ओभरअल सबै कुरा मनपर्ने भएर तपाईँलाई पनि स्वस्तिमा खड्का जस्तै बना पनि लाग्छ ओके त्यसै गरी अब हामी स्मारिकासँग कुरा गरौँ है स्मारिकालाई पनि अब सिङ्गिङ एकदमै रमाइलो लाग्छ गाउनु हुन्छ मिठो गाउनु पनि हुन्छ भनेपछि तपाईँलाई पनि फेभरेट मेरो देयर इज सम वान आई लुक अप टु भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ म चाहिँ नेपाली भन्दा इङ्ग्लिस गीतहरू बेसी सुन्छु अनि त्यसमा चाहिँ मलाई मनपर्ने भने मौन आरियाना ग्रान्डे हो होइन उहाँको टोनहरू चाहिँ राम्रो हुन्छ एकदमै हाई पिच हुन्छ अनि गीतहरू पनि राम्रो हुन्छ अनि म मेनली चाहिँ सफ्ट खालको गीत सुन्छु त्यो मेटल अनि भन्दा पनि अनि त्यस्तैमा उहाँहरू उहाँको नि पर्छ अनि त्यही भएर के अनि <laughs> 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 आफूलाई पनि उहाँ जस्तो बनाउनु जस्तो पनि लाग्छ त्यति राम्रो गाउन सके जस्तो लाग्छ खैले खै चाहिँ ओके रमाइलो है आफूलाई कसैलाई देखेर यस्तो मोटिभेट भएर आफू पनि त्यति राम्रै गाउन सके हुन्थ्यो भन्नु त आफ्नो लागि इन्सपिरेसन हो नि अनि प्र्याक्टिस गर्ने जाँगर पनि चल्छ नि होइन यस म्याम अनि पढाइ र अनि सिङ्गिङलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँले पढाइ र सिङ चाहिँ पढाइ अब स्कुलमा हुन्छ होइन स्कुलमै पढिन्छ अनि घर आउँदा होमवर्कहरू गरिन्छ अनि फ्री टाइममै गाउने हो गीत चाहिँ होइन अनि अब कुनै कम्पिटिसनहरू आइरहेको छ भने प्र्याक्टिस गऱ्यो अनि होमवर्कहरू नै गर्नुपर्छ एउटै लाइक हुन्छ नि ब्यालेन्स गरेर म्यानेज गरेर आउँछु म तर मेरो फर्स्ट प्रायोरिटी चाहिँ पढाइ नै हुन्छ अहिलेलाई चाहिँ किनभने लाइक अब सिङ्गर नै मेरो क्यारियर होइन नि त अनि त्यही भएर इन्जिनियरको लागि त पढाइमा नै फोकस गर्नुपर्छ अनि त्यही भएर पढाइ चाहिँ म अलिक बेसी फोकस गर्छु सिङ्गिङ भन्दा पनि ओके okay. त्यसै गरी स सोस्तिको के छ त पढाइ त जति जतिखेर पढेर पनि हुँदैन बिहानदेखि बेलुकासम्म त स्कुलमै हुन्छ बेलुका एकछिन सिङ्गिङ धेरै त फोकस त पढाइमै हुन्छ ओके अब हामी थुप्रै साथीहरू पनि आउनुभएको छ उहाँहरूले प्रश्न सोध्नको लागि पनि रेडी हुनुहुन्छ उहाँहरूको प्रश्न पनि लिऊँ है त कसले सोध्नुहुन्छ पहिलो प्रश्न म सिन्जनी खड्का दक्ष विद्यार्थी म अहिले कक्षा छमा पढ्छु मेरो प्रश्न चाहिँ हजुरहरू दुवैजनालाई हो हजुरहरूले चाहिँ आफ्नो करियर सिङ्गिङलाई नै आफ्नो करियर बनाउने विचार गर्नु कर, भएको छ कि अरू नै केही विचार छ मैले चाहिँ मेरो करियर चाहिँ सिङ्गिङमा नबनाउने सोचेको छु किनकि मलाई सिङ्गिङमा इन्ट्रेस्ट त छ होइन तर पनि मलाई चाहिँ लाग्छ म सिभिल इन्जिनियर अझै मजाले सक्छु किनकि मलाई त्यसमा इन्ट्रेस्ट छ होइन मलाई सानोमा नि लाइक सिङ्गर त धेरै भन्नुहुन्थ्यो तर म चाहिँ इन्जिनियरमै लागेको थिएँ सानैदेखि एट क्लासदेखि चाहिँ म इन्जिनियर नै बन्छु भनेर नै मैले पढ्न त्यहाँदेखि थाहा थिएँ अनि सिङ्गिङ चाहिँ म टेन क्लासपछि युट्युब खोल्छु होइन अनि सब्सक्राइबर्सहरूले मलाई सपोर्ट गरिदिनु भयो अनि मैले अपर्च्युनिटी पाएँ भने पनि म त्यो अपर्चुनिटी छोड्न चाहिँ छोड्दिनँ होइन पाएँ भने गर्नै पर्छ अनि म दुइटै लाइक ब्यालेन्स गर्न सक्यो भने दुइटै प्यारै पर, लान पनि okay, सक्छु ओके uh, त्यसै गरी मेरो सिङ्गिङ भन्दा पनि एक्टिङ र इन्जिनियरमै हो मेरो uh, एम भनेको एम भन्ने बित्तिकै आफूलाई भविष्यमा के आफ बन्न मन लाग्छ भन्ने हो मलाई सिङ्गर पनि बन्न मन छ अनि म सिङ्गर नै बन्छु जस्तो पनि लाग्छ म अब धेरै फोकस सिभिल हुन्छ ओके अहिलेको लागि चाहिँ सिभिल इन्जिनियरिङ नै दुबैजनाको मेन फोकस है त्यसै गरी अब अर्को प्रश्न नमस्ते मेरो नाम हो म कक्षा साथमा पढ्छु मेरो प्रश्न हजुरहरू दुबैजनालाई छ हजुरहरूले कहिलेदेखि गाउन सुरु गर्नु भएको हो ओके स्वस्तिबाट सुनौ Uh, गोरी गोरी मैले मेरो एक्ट सिङ्गिङ करियर चाहिँ वान क्लासदेखि स्कुलबाटै ग्रेप गरेको हो त्यो अपर्च्युनिटी मैले वान क्लासमा चाहिँ हाम्रो प्रेम कृष्ण सरले हामीलाई लिएर जानुहुन्छ भोकल क्लासमा अनि सिकाउनुहुन्थ्यो अनि त्यहीँबाट मेरो सिङ्गिङ करियर स्टार्ट भएको मैले पनि मेरो सिङ्गिङ चाहिँ सानैदेखि नै गर्न थालेको म एकदमै सानो हुँदा दुई तिन वर्ष चार पाँच वर्षको हुँदाखेरि नै मलाई गीत गाउँदै नाच्थेँ त्यो भिडियोहरू पनि देखाउनुहुन्छ मलाई मलाई अहिले पनि अनि त्यो पनि छ अनि मैले सिङ्गिङ कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्न थालेको चाहिँ टुदेखि थ्री क्लास नै होला जस्तो लाग्छ मलाई अनि त्यहीदेखि मैले गीत गाउँदै गरेको गाउन थालेको अनि त्यहाँदेखि मेरो सिङ्गिङ नै धेरै इम्प्रुभ त भएको छ अनि कन्फिडेन्स हुन्छ नि त्यो कन्फिडेन्स लेभल नै अलिकति बढेको छ ओके त्यसै गरी अर्को प्रश्न नमस्कार म चाहिँ ग्रामर स्कुलको कक्षा साथको विद्यार्थी हो र मेरो क्वेसन चाहिँ दुवैजनालाई हो हजुरहरूले चाहिँ को मार्फत सिक्ने प्रेरणा पाउनुभयो म चाहिँ सानैदेखि इन्सपायर भएको थिएँ मेरो दाइहरू गाउनुहुन्थ्यो घरमा बसेर रा, गीतारहरू ल्याउनु अनि हामी सँगै बजाएर गाउँथ्यौँ अनि म नै गाइरहन्थेँ त्यति बेलुदेखि नै अनि उहाँले मलाई धेरै गीतहरू पनि स्या सिकाउनु भएको थियो लाइक सुनाउनु भएको थियो हुन्छ नि एउटा सर्टेन आर्टिस्टको अनि मैले त्यहीँबाट पनि सिकेँ पहिला पहिला पुरानो गीतहरू नारायण गोपालहरूको होइन त्यस्तो सुन्थेँ अनि अहिले चाहिँ म इङ्ग्लिस गीतहरू पनि धेरै सुनिरहेको हुन्छु होइन अनि पिलि आइलिस आर्यना ग्रान्डे उनीहरूको अनि त्यहीँबाट पनि म इन्सपायर भइरहन्छु गीत गाउन होइन म लाइक त्यहाँबाट टोनहरू सिकिरहेको हुन्छु अनि गीतहरू मनपर्दा फेरि रिपिट गरेर सुनिरहेको अनि मलाई गीत पनि आउँछ होइन अनि त्यसैबाट इन्सपायर भएर मैले गीत गाउन थालेको स्वस्ति मैले चाहिँ प्रेरणा मेरो स्कुलको गुरु प्रेम कृष्ण सरबाट पाएको हो मेर म मेरो अर्को प्रेरणा भनेको मेलिना राईबाट पनि हो उहाँको भोइसले गर्दाखेरि पनि म एकदमै इन्सपायर भएको नेक्स्ट नमस्ते मेरो नाम चाहिँ सुनिमा राई हो म ग्रामर स्कुलको कक्षा दसमा पढिरहेको छु र अहिले मेरो प्रश्न चाहिँ दुवैलाई हो तपाईँहरू चाहिँ कुन ल्याङ्ग्वेज प्रिफर गर्नुहुन्छ त अब तपाईँहरू गीत सुन्नुहुन्छ त्यही कुन भाषाको गीत त्यति प्रिफर गर्नुहुन्छ भन्नुभएको छ है ल स्वस्ति मलाई चाहिँ नेपाली र हिन्दी सङ्ग धेर सुनिरहन्छु किनभने मलाई नेपाली र हिन्दी सङको रिलिक्स मन पर्छ धेरै नै त्यसै म चाहिँ धेरै इङ्ग्लिस गीतहरू सुनिरहन्छु होइन मेरो प्लेलिस्टमा धेरै चाहिँ इङ्ग्लिस गीतहरू नै हुन्छ अनि म कहिलेकाहीँ बेला बेला मलाई आएको बेला नेपाली गीत नै सुन्छु अनि मेरो दिदी चाहिँ एकदमै हिन्दी गीत सुन्नुहुन्छ क्या जहिले हिन्दी गीत मात्र सुनिरहनुहुन्छ अनि उहाँले पनि कुनै कुनै सुनाउनुहुन्छ अनि त्यति बेला चाहिँ म हिन्दी पनि सुन्छु तर नर्मली चाहिँ म इङ्ग्लिस सुनिरहन्छु किनकि मलाई इङ्ग्लिस सफ्ट र गीतहरूको बिट्सहरू मनपर्छ अनि लिरिक्सहरू पनि एकदमै हट हुन्छ होइन एकदमै डिप हुन्छ अनि मलाई त्यस्तो गीतहरू एकदमै मनपर्छ अनि त्यही भएर म इङ्ग्लिस गीतहरू नर्मली सुनिरहन्छु नमस्ते मेरो नाम चाहिँ क्रिस्टल कार्की अनि म चाहिँ ग्रामर स्कुलको कक्षा नौमा पढ्छु मेरो प्रश्न चाहिँ दुवैजनालाई छ तपाईँहरूलाई गीत गाउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ र तपाईँहरूलाई अब अरू मान्छेहरूले तपाईँले यस्तो गर्नुभयो तपाईँले राम्रो गाउनुभयो भनेर रा, कम्प्लिमेन्ट दिँदाखेरि तपाईँहरूलाई कस्तो अनुभव हुन्छ मैले के गरिरहेको छु भनेर मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन गीत गाउँदाखेरि माइन्ड डाइभर्ट हुन्छ अनि त्यही लिरिक्ससँगै गीत गाउँदा होइन फिलमा हुन्छ क्या आफू पनि रिल्याक्स हुन्छ अनि आफ्नो आवाज आफै सुन्दा पनि कस्तो राम्रो लाग्छ राम्रो छ जस्तो लाग्छ अनि मान्छेहरू कम्प्लिमेन्ट गर्दा पनि ए म त यस्तो राम्रो गाउँदो रहेछु जस्तो हुन्छ एकदमै खुसी हुन्छ मनमा भित्रैबाट पनि अनि म यसमा नै लाइक हुन्छ नि यसमा फोकस गरेर रह क्यारियर नै बनाउन त सक्छु जस्तो पनि हुन्छ लाइक अब मेरो पढाइ बिग्रिहाल्यो भने बिचमा होइन म यस यसले पनि अगाडि बढाउन सक्छु जस्तो फिल हुन्छ होइन अनि एकदमै राम्रो लाग्छ होइन म्युजिक भनेको चाहिँ मेरो लाइफ नै टाइप्स हो एकदमै म त्यो नसुनिकन चाहिँ बस्न सक्दिनँ होइन दिन भयो नि सुन्नु त पर्छ अनि एकदमै राम्रो लाग्छ मलाई मलाई अरूले कम्प्लिमेन्ट गर्न प्राउड फिल हुन्छ अनि म पनि गर्न सक्दो रहेछु भन्ने जस्तो फिलिङ्सहरू हुन्छ नमस्ते एभ्री वान म चाहिँ निर्म खलिङ रायो गल स्कुलको ग्रेड एटबाट सो मेरो क्वेसन चाहिँ दुबईलाई रहेको छ कि तपाईँहरूलाई चाहिँ कुन जेनर अफ म्युजिक जेनर अफ म्युजिक चाहिँ सबभन्दा मनपर्छ स्वस्थ कुन कस्तो खालको मनपर्छ धेरै भनिदिनु त कस्तो खालको जस्तै पप मनपर्छ कि होइन अलिकति रक खालको मनपर्छ कि कस्तो सफ्ट खालको मनपर्छ कि कस्तो मनपर्छ धेरै सफ्ट खालके गीत मनपर्छ त्यसको रिलिक्स अलिक राम्रो हुन्छ त्यसैले मलाई धेरै सफ्ट म्युजिकै मनपर्छ मलाई नै सफ्ट खालकै मनपर्छ अनि कहिलेकाहीँ कन्ट्री म्युजिकहरू पनि सुनिरहेको हुन्छु होइन अनि म ओपेराहरू पनि कहिलेकाहीँ सुनिचै रहेको हुन्छु तर म नर्मली सुन्ने भनेको चाहिँ सफ्ट म्युजिक नै हो होइन तिनीहरूको बिट्स र लिरिक्स एकदमै रिले एकदमै रिल्याक्सिङ हुन्छ अनि लिरिक्स अनरिलेटेबल भयो भने एकदमै फिलमा जान्छौँ हामी अनि मलाई एकदमै मनपर्छ सफ्ट म्युजिक चाहिँ ओके थ्याङ्क यू सो मच फर द क्वेसन प्रश्नको लागि धेरै धेरै धन्यवाद छ अब जाँदा जाँदै अन्त्यमा कति साथीहरूले तपाईँहरूलाई सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ है साथीहरूको लागि केही मेसेज दिन चाहनुहुन्छ स्वस्ति सबैजना आफ्नो लाइफमा अगाडि बढ्नुहोस् सधैँ आफ्नो एमहरूलाई पुरा गर्न लाग्नुहोस् एन्ड टिभी च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोस् आफ्नो लाइफमा आफ्नो चोइसहरू आफै डिसाइड गर्नुहोस् अनि लाइक अब केही बन्नु छ अनि कसैले अह तिमी यो बना भनेर फोर्स गरा छ भने आफ्नो लाइक आफूलाई जे मन बन्न मन छ त्यही बन्नु होइन अनि आफ्नो हबिजहरूलाई पनि फोकस चाहिँ गरि नै रहनु अनि आफूलाई जेमा खुसी लाग्छ त्यही गर्नु अनि अरूको कुराहरू नसुन्नु अनि लास्टमा यो एन्टिभी च्यानललाई सब्सक्राइब गरिदिनु थ्याङ्क थ्याङ्क्यु सो मच कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालिकाको आवाज होमा आज हामीले राम्रा राम्रा गीत सुन्यौँ कुराकानी गऱ्यौँ रमाइलो भयो भन्ने आशा लिएकी छु तपाईँहरूलाई पनि कार्यक्रममा सहभागी हुनु मन छ भने तपाईँहरू आफैले अथवा गार्जेनले अथवा स्कुलले पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ आफ्नो नम्बर चाहिँ इमेलमा राख्न नभुल्नु है इमेल एड्रेस दिइएको छ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ अब पनि हामी अर्को हप्ता नयाँ साथीहरूको साथमा नयाँ विषयवस्तुको साथ हामी पक्कै पनि आउने नै छौँ आजको लागि यति नै थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई कार्यक्रम हेर्नुभएकोमा भएकोमा थ्याङ्क यू र साथसाथै कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई पनि सबैजनालाई थ्याङ्क यू हामी ताली बजाएर बिदा मागौँ है त है ल यू थ्याङ्क यू अल अफ यु थ्याङ्क यू